श्रृङ्खलामा स्वागत छ। म हुँ अकुर लुइटेल। परिवर्तनको संवाहक रूपान्तरण हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यति बेला हामी अमेरिकाको न्युयोर्कबाट यहाँहरू समक्ष लाइभमा आएका छौँ। एउटा अलिकति फरक संवाद गर्ने उद्देश्यले धेरै संवादहरू, धेरै फेसबुक लाइभहरू यति बेला अमेरिका लगायत विश्वभरबाट हामीले देख्न पाउँछौँ। हरेक विषय र हरेक इस्युमा बहस हुने गर्छ अनि हरेक व्यक्तिहरूले आफ्नो धारणालाई आम जनसमुदायमा प्रभावित गरिरहेको देख्न पाइन्छ। यद्यपि सोचाइ र भोगाई फरक हुन सक्छ अनि कार्य सम्पादन र योजना पनि फरक हुन सक्छ। हामी यस्तो संस्थाको कुरा गर्दैछौँ जुन संस्थाले पछिल्लो समयमा एउटा सामाजिक संस्थाको एउटा भिडमा आफूलाई भिन्नै संस्थाको रूपमा स्थापित गर्यो र अहिले यो कोरोना भाइरसको महामारी जब व्यग्र भएर आगो चाहिँ सल्कियो र यसले विश्वका 212वटा मुलुक र करिबन 40 लाख जनसङ्ख्यालाई यसले प्रभावित बनायो। त्यसबाट हामी अत्यन्त आक्रान्त बन्यौँ, मर्माहत बन्यौँ र भावविह्वल बन्यौँ। यसले ठुलो एउटा जन अनि धनको क्षति गर्यो भने आर्थिक रूपमा पनि यसले ठुलो क्षति विश्व मानसलाई दिएर जाने अवश्य देखिएको छ। यही सन्दर्भमा एउटा संस्था जुन संस्थाले 50,000 अमेरिकी डलर इमर्जेन्सी फन्ड जम्मा गरेर आपतकालका बेला, दुःख बिमार परेका बेला नेपालीका लागि त्यसले एउटा योजनाबद्ध ढङ्गले अति आवश्यक व्यक्तिलाई या भनौँ त्यो समूहलाई अथवा त्यो समुदायलाई सहयोग गर्ने उद्देश्यले फन्ड जम्मा गर्यो र त्यसले त्यो फन्डले क्रमशः त्यस्ता क्षेत्रमा प्रभावितहरू छन् कि भनेर पनि उत्खनन गर्दै गयो र यो महामारीका बेलामा त्यो संस्था अहिले फ्लोरमा देखिएको छ, अब्जर्भ गर्दैछ के हुँदैछ, अब के गर्ने, कसो गर्ने र केही संस्थाहरू जुटिसकेका छन् र हामीले अहिले यति बेला भन्नुपर्ने हुन्छ तामाङ समाज अफ नर्थ अमेरिका, तामाङ सोसाइटी अफ नर्थ अमेरिका भनिन्छ इङ्ग्लिसबाट। त्यसका अध्यक्ष हुनुहुन्छ लकेन लामा, यति बेला तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। उहाँकै सक्रियतामा यो 50,000 डलर आपतकालीन फन्डमा जम्मा गरियो। यो भइसकेको छ। अब यो महामारीमा यो रकम या भनौँ यो संस्थाबाट स्वयंसेवकहरू परिचालन गरेर यो संस्थाबाट संयन्त्र बनाएर यो संस्थाले कस्तो योजना बनाएको छ, अहिलेका सङ्क्रमितहरू या भनौँ दुःख परेका नेपालीहरू या भनौँ अति आर्थिक रूपमा विपन्न नेपालीहरूलाई यो इमर्जेन्सी फन्डले छुन्छ कि छुँदैन, अनि कस्तो संयन्त्रले अहिले काम गरिरहेको छ र तामाङ समाज अफ नर्थ अमेरिका अन्तर्गत रहेको 8वटा संस्थाहरू अहिले कसरी परिचालित भइरहेका छन् यो विषयमा कुराकानी गरिन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ ढिलो नगरिकन। उहाँ हुनुहुन्छ तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका वर्तमान अध्यक्ष लकेन लामा। लकेनजी, यहाँलाई स्वागत छ। नमस्कार फ्याफुला अङ्कुरजी लगायत यो हाम्रो रूपान्तर टेलिभिजनका सम्पूर्ण युनिटका साथीहरूलाई म हार्दिक नमस्कार फ्याफुला भन्न चाहन्छु। यहाँको कार्यक्रममा बोलाउनु भयो, यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच तपाईँको एउटा समयको लागि पनि। तपाईँ युवा हुनुहुन्छ, अहिले पछिल्लो समयमा तपाईँले आफ्नो एउटा युवा जोसलाई एउटा योजना बनाएर सम्पूर्ण टिमका सदस्यहरूलाई चाहिँ एकीकृत गर्दै जुन रूपमा तपाईँले संस्थालाई मजबुत बनाउने मात्र नभई भोलिका दिनमा आइपर्ने समस्यालाई हल गर्न सकिन्छ भनेर जुन खालको योजना र जुन खालको प्लानिङ गरिनु भएको छ त्यसको लागि हामीले देख्दै आएका छौँ। पछिल्लो समय तपाईँ एकदमै भिज्नु भएको छ, डट्नु भएको छ। यहीँबाट सुरु गरौँ। अहिलेको यो पेन्डामिक, यो सङ्क्रमणको अवस्था अथवा यो महामारीको अवस्थामा तामाङ सोसाइटी अफ नर्थ अमेरिका के गर्दैछ? धन्यवाद अङ्कुरजी। यो एकदमै सान्दर्भिक समयमा यहाँहरूले यो समय दिनुभएको छ, यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। निश्चय रूपमा हामी न्युयोर्कको यो महामारी न्युयोर्कलाई नै एपिसेन्टर भनेर घोषणा गरिसकेको छ र यो महामारीको बिचमा हामी छौँ र हाम्रा नेपाली समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू यही समुदायमा रहेर यसकै महामारीमा रुमल्लिरहनु भएको छ। यति बेला निश्चय हामीलाई एक खालको पीडा बोध भएको छ र हामीले
संस्थागत रूपमा व्यक्तिगत रूपमा कसरी के गर्न सकिन्छ एउटा मानवीय धर्मको हिसाबले पनि हामी लागि परेका छौँ। र मैले नेतृत्व गरिरहेको संस्था तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका युनिटका साथीहरू लगायत हाम्रो अन्तर्गत रहेका विभिन्न सङ्घ सङ्गठनहरूले यसमा सुरुवातदेखि नै मानवीय धर्म निभाइरहेको म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र अब स्टेप टु स्टेप जाँदाखेरि जब यो कोभिड-19ले चाइनादेखि वर्ल्ड वाइड रूपमा इफेक्ट पार्दै गयो, त्यति बेला म नेपालमा थिएँ। र जब अमेरिकामा यसले इफेक्ट पार्न थाले, त्यसपछि यहाँको लकडाउनको सिस्टमहरू सुरु हुन थाल्यो र म नेपालबाट तुरुन्तै अमेरिका आएँ। र यति ठुलो सञ्जाल छ हाम्रो तामाङ सोसाइटीको, र यो सोसाइटीको बिचमा पनि अब धेरै निर्णयहरू गर्नुपर्ने हुन्छ, त्यो सङ्गठनहरूलाई मोबिलाइज गर्नुपर्ने हुन्छ। र अघि यहाँले भन्नु नै भइसकेको छ, हामी एक खालको दूरगामी सोच लिएर अगाडि बढेका छौँ र त्यो दूरगामी सोचमा यस्तो महामारीको बेलामा हामीले सही डिसिजन गर्न सकेनौँ भने हामीले यसलाई समाजलाई एउटा उत्थानको बाटोमा कि समाजलाई सुरक्षित गर्ने दिशामा हामी अग्रसर भएनौँ भने हाम्रो संस्थाको रूपमा रहँदैन भन्ने हामीले महसुस गरेका छौँ। र हाम्रो साथीहरूले सबैले त्यसरी नै महसुस गर्नुभएको छ। र नेपालबाट फर्के लगत्तै मैले आफ्नो युनिटलाई, आफ्नो कमिटीलाई जागरुक गराउने तरिकाले फिल्डमा हिँड्नेदेखि लिएर एउटा फ्रन्ट लाइनमा बस्नेदेखि लिएर हरेक क्रियाकलापहरू गर्दै आएको छु। म यहाँलाई त्यो अवगत गराउन चाहन्छु। जस्तो यहाँ अलिकति ढिला भएको भए सम्भवतः अमेरिका प्रवेश गर्न पाउनुहुने थिएन, यहाँ नेपालमै अड्किनुहुन्थ्यो जहाँसम्म लाग्छ। र यो अन्तिम मोमेन्टमा आएर पनि तपाईँले ग्रासरुटमा भिजेर आफ्ना संस्थागत स्वयंसेवकहरू परिचालन गरेर टिमहरू बनाएर अगाडि बढ्नु भएको छ। अहिले विशेषतः न्युयोर्कमै केन्द्रित छ वा अमेरिकाका अन्य राज्यहरूमा पनि मोबिलाइज भइरहेको छ, के छ? धन्यवाद अङ्कुरजी। म यो गएको बेला नेपालमा हुनुको एउटा कारण थियो। त्यति बेला पनि म संस्थागत निर्णय अन्तर्गत नै हाम्रो तामाङहरूको एउटा अन्तर्राष्ट्रिय सञ्जाल छ, इन्टरनेसनल तामाङ काउन्सिल, त्यसको युरोपियन सम्मेलन थियो गत फेब्रुअरी 5मा, फेब्रुअरी 7मा ब्रसेल्समा। त्यो सम्मेलनमा भाग लिन म त्यहाँ गएँ र त्यसपछि फेरि नेपालमा यही विभिन्न यो राजनीतिक उतार चढावको कारणले गर्दा हाम्रो कम्युनिटी बेसमा धेरै छलफल गर्नुपर्ने थियो त्यहाँको अग्रजहरूसँग, र उहाँहरूले पनि त्यही तरिकाले आउनुहोस् भन्ने खालको रिक्वेस्ट गर्नुभयो र हामीले पनि त्यही सोच्यौँ। यति बेला नेपालमा गएर केही साथीहरूसँग बसेर छलफल गर्दा भोलिको दिनमा निकास हुन्छ भन्ने हिसाबले म नेपाल गएँ र नेपालमा साथीहरूसँग छलफल हुँदै फेरि यताको आक्रान्त भइहाल्यो र मैले एकदमै छिटो डिसिजन गरेर म यहाँ आएँ। आइसकेपछि यहाँले भन्नुभएको जस्तै मैले फर्स्टमै मेरो कार्य समितिको बोर्डलाई मिटिङ राखेँ। जति बेला यहाँ न्युयोर्क एपी सेन्टर भएको थिएन, थोरै इफेक्ट पारिराखेको थियो, र मैले कार्य समितिको बोर्ड मिटिङ राख्ने बित्तिकै हामीले अब हाम्रो त्यो अघि भन्नुभएको जस्तै चारैतिरलाई समेटेको भएर त्यो चारै क्षेत्रलाई समेट्ने खालको संयोजन गरौँ भनेर हामीले 5 जना संयोजकहरू तोक्यौँ। यो इपी सेन्टरलाई मात्रै नभएर नर्थ अमेरिका भरिको क्षेत्रलाई ओगट्ने गरेर हामीले 2 जना उपाध्यक्ष, 1 जना मिडिया कोअर्डिनेटर अनि हाम्रो इमर्जेन्सी फन्डको संयोजक, र त्यस्तै गरेर हाम्रो कोषाध्यक्षज्यू जसले चाहिँ यहाँ लामा एकाउन्टिङै चलाएर बस्नु भएको छ, उहाँले चाहिँ आउने ग्रान्टहरूको बारेमा आफ्नो समुदायलाई भोलि के इफेक्ट पर्छ भन्ने हिसाबले उहाँले पनि सहयोग गर्नुपर्ने देखेको भएर हामीले 5 जनाको एउटा 5 जना संयोजक बनाएर हामीले काम थाल्यौँ। पहिलो चरणको काम त्यसरी थाल्यौँ र त्यो काम 1 हप्ता पनि अगाडि बढ्दा हाम्रो यस्तो चाप बढ्यो कि न्युयोर्कलाई झन् इपी सेन्टर घोषणा गर्ने सम्मको स्थिति बन्यो। बढिसकेपछि हामीले तत्काल हाम्रो त्यो कमिटीसँग अध्यक्ष, म महासचिव अनि हाम्रो वरिष्ठ उपाध्यक्ष बिचमा छलफल बन्यो र छलफल गरेर अब हामीले यो तरिकाले काम गर्दा त्यति सान्दर्भिक हुँदैन र अब यसलाई कसरी हामी हाम्रो समुदायको बिचमा योबाट कसरी सुरक्षित बनाउने भन्ने हामीले सोच्यौँ। त्यसपछि हामीले तुरुन्तै हाम्रो यो राज्यहरूमा भएको सङ्गठनहरू, हामी अन्तर्गत रहेको सङ्गठनहरूको अध्यक्ष र महासचिव दुवैजनालाई हामीले मिटिङमा राख्यौँ र हामीले एउटा ठुलो बृहत बैठक राख्यौँ। र
र त्यो बैठकबाट हामीले धेरै विषयमा छलफल भयो। अब हामी इमर्जेन्सी फन्ड छ त्यसलाई कसरी परिचालन गर्ने, हाम्रो समुदायलाई हाम्रो त्यो इमर्जेन्सी फन्डले मात्र पुग्छ पुग्दैन त्यो पनि हेऱ्यौँ, छलफल गऱ्यौँ। र नर्थ अमेरिकाले कस्तो भूमिका खेल्ने र स्थानीय सङ्घ सङ्गठनले यसलाई कसरी सुरक्षित, आफ्नो समुदायलाई कसरी सुरक्षित बनाउने भन्ने विषयमा व्यापक छलफल भयो। हाम्रो जुन मिटिङमा बसेको थियो त्यति बेलाको हाम्रो ठुलो बृहत बैठक, 8वटा सङ्घ सङ्गठनको अध्यक्ष र महासचिव र यो हामी 5 जना संयोजक अनि हाम्रो टिएसएनए केन्द्रीय कमिटीका वरिष्ठ उपाध्यक्षज्यू, महासचिवज्यू र म लगायतको बैठकबाट हामीले 16 सदस्यीय टिएसएनए कोभिड-19 रेस्क्यु कमिटी गठन गर्यौँ र मेरै अध्यक्षतामा त्यो गठन गर्यौँ हामीले। र त्यसको सदस्यहरूमा चाहिँ जुन हामीले पहिला बनाएको 5 जना संयोजकहरूको सदस्यहरू पनि त्यसमा सदस्यमा राख्यौँ र हरेक स्टेटमा भएको सङ्गठनहरूको अध्यक्षहरू, आफ्नो राज्यमा भएको अध्यक्षहरूलाई पनि सदस्यमा राखेर हामीले 16 सदस्यीय कमिटी बनायौँ। र त्यो कमिटीले चाहिँ यो हरेक सङ्घ सङ्गठनमा आउने र आफ्नो स्थानीय क्षेत्रमा आउने समस्याहरूलाई कसरी हल गर्ने, एक अर्कासँग कसरी कोअर्डिनेट गर्ने भन्ने तरिकाले छलफल गऱ्यौँ। र चाहेको बेलामा हामी जस्तो पनि निर्णय गर्न सक्ने खालको अधिकार सहितको त्यो एउटा केन्द्रीय रेस्क्यु कमिटी हामीले गठन गऱ्यौँ र त्यो अनुसार हाम्रो पहिलो स्टेप चाल्यौँ। र त्यसपछि हामीले स्थानीय संस्थाहरू जो स्थानीय संस्थाको अध्यक्षहरू त हाम्रो कमिटीमै हुनुहुन्थ्यो र उहाँहरूसँग छलफल गरेर हामीले विभिन्न राज्यहरूमा भएको सङ्गठनहरूमा छलफल चलायौँ र सबैभन्दा बढी न्युयोर्कमा यसको प्रभाव परेको भएर न्युयोर्कको अध्यक्ष महासचिवसँग छलफल गरेर हामीले न्युयोर्कमा एकदम तुरुन्तै बैठक राख्यौँ र न्युयोर्कको कमिटी तामाङ सोसाइटी अफ अमेरिका जो 2002 देखि यहाँनिर रन गरिराख्नु भएको छ, त्यो सङ्गठनले तुरुन्तै बैठक बोलायो। मेरो विचारमा अप्रिलको 13 तारिक, त्यति बेला अप्रिलको 13 तारिक थियो र त्यसमा त्यो बैठकमा म आफै समावेश थिएँ नर्थ अमेरिकाको तर्फबाट। र हामीले भरत लामा, पूर्व टिएसएका पूर्व अध्यक्ष भरत लामाको संयोजकत्वमा हामीले 9 सदस्य एउटा टिम बनायौँ। यो टिएसए कोभिड-19 टास्क फोर्स भनेर त्यसको नामाकरण गरेर त्यो कामको जिम्मा यहाँ हाम्रो टिएसएलाई दियो र त्यो टास्क फोर्सले काम गर्ने गरेर हामीले अगाडि बढायौँ। र त्योभन्दा अगाडि चाहिँ म आफै यहाँले देखिराख्नु भएको थियो फिल्डमा हिँडेर, जति बेला कमिटी बनेको थिएन त्यति बेला चाहिँ अब एकदमै अति आवश्यक सामानहरूको पुर्याउनको लागि कुनै कमिटी नभनेर पर्सनल रूपमा सबै मान्छेहरू खटिरहेको स्थिति थियो। र त्यसपछि अन्य राज्यहरूमा हामीले कोअर्डिनेट गऱ्यौँ। पेन्सिल्भेनियाका अध्यक्षज्यूसँग त्यहाँ पनि थोरै प्रभाव पर्यो, त्यसै गरेर डिसीमा पनि थोरै प्रभाव परेको छ। र अब सान फ्रान्सिस्को जुन हाम्रो कम्युनिटीको अलिक ठुलो जनसङ्ख्या त्यहाँ छ र त्यहाँको अध्यक्षज्यू प्रेम लामाज्यू र महासचिव हाम्रो सुरजजी पनि एकदमै खटिराख्नु भएको छ, त्यहाँको टिम नै खटिराख्नु भएको छ र उहाँहरूले पनि एकदमै त्यहाँनिरको समुदायलाई रोग लाग्नुभन्दा अगाडि नै उहाँहरू सुरक्षित तरिकाले उहाँहरू लागिराख्नु भएको छ र त्यो स्थितिबाट हामी अगाडि बढिरहेछौँ। र अहिले यो न्युयोर्कमा सहयोग ल्याउने दौरानमा चाहिँ हामीले न्युयोर्क चाहिँ एउटा एपी सेन्टर भएको भएर अब हाम्रो समुदायको त्यति धेरै प्रभाव भएको छैन, तथापि अब न्युयोर्कलाई टार्गेट गरेको भएर हाम्रो तामाङ सङ्गठन र त्यससँग आबद्ध साथीहरू ले चाहिँ सहयोग आउने क्रम एकदमै जारी छ र हामीले सहयोग पनि दिइरहेछौँ। भर्खरै मात्र तामाङ कोअपरेसन सोसाइटी क्यालिफोर्नियाले $1000 चान्चुनको सामान न्युयोर्कको सोसाइटीलाई सहयोग गरेको छ। त्यसै गरी हाम्रै टिएसएनए बोर्डका सदस्य द्वय मथु लामा र सूर्य मोक्तानज्यूले पनि सहयोग गर्नुभएको छ। त्यसो गरेर हामीले एक आपसमा कोअर्डिनेट गरेर हामीले समस्यालाई समाधान गर्ने उन्मुखतिर हामी अगाडि बढिरहेका छौँ। अङ्कुरजी, अब यति भन्नुभयो, यहाँ सबैतिरबाट एउटा प्रयास र सबैतिरबाटको सहयोगले तपाईँले जुन खालको एउटा यो पेन्डेमिकलाई चाहिँ रिलिफ दिने एउटा प्रोसेस अगाडि बढाउनु भयो। जति उपलब्ध थिए, जतिले आकाङ्क्षा व्यक्त गरे ती व्यक्तिहरू सहभागी भए। अब यहाँको संस्थागत रूपमा हेर्ने भने यहाँले जुन खालको इनिसिएसन लिएर चाहिँ यो आपतकालीन फन्ड जम्मा गर्नुभयो, जम्मा गरिसकेपछि यसको उद्देश्य भनेको यो इमर्जेन्सी फन्ड हो, यो इमर्जेन्सीको बेलामा यसलाई प्रयोगमा ल्याउने भनेर तपाईँले सुरुवात गर्नुभएको, या भनौँ तपाईँको टिमले त्यो खालको एउटा चाहिँ
योजना बनाएर अगाडि बढेको संस्था यो महामारीको बेला आउँदाखेरि त्यो इमर्जेन्सी फन्डबाट चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यो रिलिफ फन्डमा अथवा रिलिफका लागि विनियोजन हुन्छ कि हुँदैन, के छ? एकदमै सान्दर्भिक क्वेसन अङ्कुरजी। हामीले जब पहिलो बैठक हाम्रो कार्य समितिको पहिलो बैठक बस्ने बित्तिकै यहाँ मात्र नभएर हाम्रो त्यो इमर्जेन्सी फन्डमा हाम्रो तामाङ समुदाय मात्र नभएर नेपाली डायस्पोराका साथीहरूले सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि सम्बोधन गरेर हामीले त्यो तुरुन्तै हामीले प्रेस रिलिज गऱ्यौँ, जसमा हार्दिक अपिल भनेर गऱ्यौँ। त्यो मेरो विचारमा मार्चको 27 हुनुपर्छ। मार्चको 27 को त्यो हाम्रो हार्दिक अपिलमा हामीले स्पष्टसँग के राख्यौँ भने तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले नर्थ अमेरिका भरिका तामाङ समुदाय र टिएसएनए इमर्जेन्सी फन्ड का संस्थापक सदस्य र त्यो संस्थापक सदस्यहरूको परिवारहरूलाई हामी जुनै पनि सहयोग गर्नलाई हामी तयार छौँ। तामाङ सोसाइटी अफ नर्थ अमेरिका अगाडि हुन्छौँ र तामाङ सोसाइटी अफ नर्थ अमेरिका चाहिँ साथमा छौँ भनेर हामीले प्रेस रिलिज गऱ्यौँ। त्यसको मतलब के हो भने सबै कुरा कसलाई कसरी सहयोग गर्ने भन्नुभन्दा पनि अब प्रेस रिलिजमै हामीले के लेखेका छौँ भने प्रष्टसँग लेखिदिएका छौँ। त्यो भएपछि आम जसले सहयोग गर्नुभएको छ र आम नेपाली डायस्पोराको साथीहरूले पनि महसुस गर्नुभएको छ र हामीले त्यसलाई त्यसरी अगाडि बढायौँ पहिलो बैठकबाट भएको निर्णय अन्तर्गत अङ्कुजी। र दोस्रोचोटि हामीले बैठक राख्यौँ जुन 16 सदस्य हाम्रो एउटा टिएसएनए कोभिड-19 रेस्क्यु कमिटी बनेको छ, त्यसलाई $10,000 हामीले छुटायौँ। अहिले यो रेस्क्युको लागि भनेर $10,000 हामीले छुटाएका छौँ। र त्यो 10,000बाट सबैभन्दा बढी प्रभावित क्षेत्र न्युयोर्क र न्युयोर्कमा चाहिँ एउटा टास्क फोर्स बनिसकेको भएको भएर हामी आफैले कोअर्डिनेट मात्र गरौँ र यो टास्क फोर्सलाई सबै काम जिम्मा दिउँ भन्ने हिसाबले हामीले $2,500 तुरुन्तै हामीले त्यसलाई छुटायौँ। र तामाङ सोसाइटी अफ अमेरिका न्युयोर्कबाट परिचालित त्यो टिएसए कोभिड-19 टास्क फोर्सलाई हामीले $2,500 हामीले हस्तान्तरण गऱ्यौँ। र त्यो रकम उहाँहरूको अब यो भेगमा कस्तो खालको आवश्यकता छ, उहाँहरू एकदमै तल्लो ग्रास लेभलसम्म भिजेर काम गर्नुहुन्छ। उहाँहरूलाई आवश्यक पर्ने तपाईँको मेडिसिनको सामानहरू हुन्छ, ग्लोभ्सहरू हुन्छ, ग्रोसरीहरू हुन्छ, अब स्टुडेन्टहरूलाई हुन्छ, के हुन्छ, उहाँहरूलाई पूर्ण अधिकार दिने गरेर हामीले $2,500 उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। एउटा कुरा। अनि दोस्रो चाहिँ के हो भने हामीले त्यो फन्ड बनाउँदा नै हाम्रो तामाङ समुदायबाट मात्र कलेक्सन गरेको होइन, हाम्रो जिम्मेवारी त आम नेपाली समुदायसँग पनि छ। जो मनकारी हुनुहुन्थ्यो, जुन मनकारी हुनुहुन्छ उहाँहरूसँग छ। अब उहाँहरूलाई मात्र टार्गेट नगरेर यो भयावह स्थितिमा त हामीले उहाँहरूलाई मात्र इन्डिकेट गर्नुभन्दा पनि आम नेपाली समुदायको बिचमा जानुपर्छ भन्ने मान्यता हो हाम्रो। त्यो भएको भएर भर्खरै मात्र आज मात्र हामीले आफै पनि फिल्डमा थियौँ, हाम्रो साथीहरू फिल्डमा हुनुहुन्थ्यो र यहाँ एउटा निर्णय देखिरहेको थियौँ हामीले। आज तपाईँ विद्यार्थीहरूको लागि या फन्ड स्टुडेन्टको लागि आज राहतका सामग्रीहरू बोकेर तपाईँ आज ठाउँ ठाउँमा पुग्नु भएको थियो। हामीले त्यो भिडियो पनि देखेका थियौँ, एकदम गर्व लाग्छ। र तपाईँ एउटा अध्यक्ष भएको नाताले आफै इनिसिएसन लिएर अगाडि बढ्दाखेरि अरूको लागि पनि प्रेरणा मिल्छ। एकदमै त्यही नै हो अङ्कुरजी। अनि त्यसको लागि हामीले अब यहाँ एउटा पहिला नै जनजाति महासङ्घ, जनसम्पर्क केन्द्रीय कमिटी, प्रवासी केन्द्रीय कमिटी का साथीहरू लगायत विभिन्न अग्रजहरूले चाहिँ एउटा समूह बनाएर क्रियाशील हुनुहुन्थ्यो। त्यो पहिला मेरो यहाँ न्युयोर्कको कमिटी बन्नुभन्दा अगाडि त्यो समूहमा म पनि इन्भल्भ भएर म पनि फिल्डमा काम गरिरहेको थिएँ। र पछिल्लो दौरानमा यसले धेरै हामीले पैसा कलेक्सन गरेर काम नगर्ने भन्ने हाम्रो सगोलमा सल्लाह थियो। र पछिल्लो टाइममा चाहिँ के भयो भने विद्यार्थीहरूलाई राहत दिने खालको कुरामा चाहिँ पैसा चाहिने स्थिति बन्यो। र त्यो भएको भएर अहिले नर्थ अमेरिकाबाट हामीले $1,500 हामीले त्यो यहाँ साथीहरूलाई जुन न्युयोर्कमा संयुक्त रूपमा परिचालित कोरोना विरुद्ध सचेतना एवं सहयोग समूह न्युयोर्क भन्ने छ, त्यस मार्फत आज हामीले काम गऱ्यौँ। र 72 जना विद्यार्थीलाई हामी आफै फिल्डमा गएर किन्नेदेखि लिएर घर घरमा डेलिभरी गर्नेसम्मको पनि काम गऱ्यौँ। यसरी हामी आफ्नो समुदायलाई मात्र नभएर आम नेपाली समुदायको बिचमा हामी काम गरिरहेका छौँ अङ्कुरजी।
त्यति मात्र नभएर यहाँलाई अर्को जानकारी के पनि गरौँ भने सबैले देखिराख्नु भएको छ, हामीले अप्रिलको 7 देखि हाम्रो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको पेज मार्फत हामीले आफ्नो समुदाय होस्, आम समुदायको बिचमा त्यो इफेक्ट भएको मान्छेहरूलाई ल्याएर इन्टरभ्यू दिएर कसरी बच्न सकिन्छ अथवा लाग्नु प्रोटेक्ट गर्न सकिन्छ भने त्यो गरेका छौँ। दोस्रो कुरा फेरि हामीले घरमा बसेर एकदम मान्छेलाई अलसनस हुने अनि विभिन्न मेन्टली टर्चरहरू हुने, त्यो शारीरिक रूपमा एकदमै घरभित्र बस्नुपर्ने यो 2-3 महिनाको दौरानलाई बुझेर हामीले मेडिटेसनको, हाम्रो योगाको कार्यक्रम हामीले शनिबार र बिहिबार जहिले नै रेगुलर रूपमा अहिले पनि हामी गरिरहेका छौँ। बिहान 9 बजेदेखि यहाँहरूलाई सहभागी हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरेर अब अहिले मेडिसिन बनि नसकेको स्थितिमा आयुर्वेदिक तरिकाबाट आयुर्वेदिक डक्टरलाई ल्याएर हामीले यसमा इन्टरेक्सन गरेका छौँ। र अर्को कुरा फेरि अब यो कोभिडले जुन लगानीकर्ताहरू अथवा विद्यार्थीहरूले सरकारबाट कसरी ग्रान्ट ल्याउन सकिन्छ भनेर हामीले योसँगकै एक्सपर्टिजहरू जुन एकाउन्टेन्टहरू, रियल इस्टेटरहरूलाई लिएर पनि हामीले कार्यक्रम गरेका छौँ। हामी त्यहाँ पुग्छौँ नि। म हजुरलाई इन्टरप्ट गर्न चाहेँ। यहाँले जसरी आफ्नो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको पेजबाट जुन अवेरनेस तपाईँले फैलाउनु भएको छ त्यो एकदमै एप्रिसिएटेड, एकदमै गर्व गर्न लायक पनि छ। यहाँको प्रेजेन्टेसन पनि हामीले देखेका छौँ, एकदमै शालीन र तपाईँ डाउन टु अर्थ व्यक्तिहरू हुन्छ। त्यसमा दुई मत छैन, किनकि नेतृत्वले अरू नेतृत्व जन्माउने हो, अरूलाई विलिन बनाउने होइन। यो सिद्धान्त यहाँले बोक्नु भएको छ। मैले यहाँ जोड्न चाहेँ के भने अब यसरी ग्राउन्ड लेभलमा लाग्दाखेरि जसरी तपाईँले तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको पेजबाट त्यो जनचेतना प्रवाह गरिँदाखेरि सङ्क्रमितहरूलाई चाहिँ कुराकानी गरिँदाखेरि यो महामारी भयावह छ, सबैले अनुभूति गर्नु भएको छ। यति बेला हामी सबै घरभित्र छौँ, यहाँ पनि घरभित्र हुन्छ, म पनि घरभित्र छु। यो अवस्थामा अहिले नेपाली समुदायमा सङ्क्रमित हुनेहरू के कति छन् जस्तो लाग्छ यहाँलाई? त्यो अब्जर्भेसन गर्दाखेरि, त्यो हिँड्दाखेरि, ती मानिसहरूसँगको किप एन्ड टच बनाउँदाखेरि कति जति सङ्क्रमित हुनुहुन्छ भन्ने अनुमान गर्नु चाहिँ यहाँले? एकदमै अहिले पछिल्लो दौरानमा अङ्कुरजी हामी पहिलो फर्स्ट स्टेजमा जाँदाखेरि हामीलाई त्यो निकाल्न धेरै गाह्रो थियो। हामी आफैले पनि राजदूतसँगको मिटिङ पनि बस्यौँ हामीले डाक्टर अर्जुन कार्कीसँग। उहाँसँग बस्ने बेला फर्स्ट स्टार्टिङको मिटिङदेखि हामीले के अनुमान गरेका थियौँ भने अमेरिकामा 100 देखि 500 को हाराहारीमा सङ्क्रमित छौँ भनेर हामीले सबै साथीहरूले, जो भिजेका साथीहरूले त्यही खालको अनुभव उहाँहरूसँग भएको जानकारी अगाडि ल्याउनु भएको थियो र हामीले त्यही हिसाबले काम गर्दै गयौँ। 9 जना त अब यहाँलाई अवगतै छ, 9 जना बितिसक्यो। र अहिले पछिल्लो दौरानमा चाहिँ हाम्रो एउटा सबैभन्दा ठुलो कमजोरी के भयो भने हाम्रो यो अवेरनेस चाहिँ किन चाहियो भन्दाखेरि घरमाबाट बाहिर ननिक्लिने वातावरण बन्यो। हस्पिटलमा फोन गर्दाखेरि हस्पिटलले पनि घरमै बस तिमी भन्ने खालको सजेसन आउने भयो। त्यसले गर्दा धेरै हाम्रो समुदायको मान्छेहरू चाहिँ घरमै बिरामी भएर बस्ने स्थिति रह्यो र उहाँहरूसँग कनेक्सन हुने वातावरण नै बनेन। त्यसले गर्दा चाहिँ अनि हामीले यो अहिलेको पेज मार्फत एउटा जागरण कसरी बच्न सकिन्छ है तपाईँहरू भनेर घरमै बसेर हेर्ने तरिकाले त्यो कार्यक्रम अगाडि ल्याएको हो। र पछिल्लो टाइममा हेर्दा चाहिँ मेरो विचारमा अब 200 को हाराहारीमा अझै पनि हाम्रो नेपाली समुदायहरू ग्रसित नै हुनुहुन्छ। र त्यति पहिलाको जस्तो अब हामीले धेरै यो जनचेतनाको कार्यक्रमहरू सबै साथीहरू एक आपसमा गरेको यो कनेक्सनहरूले गर्दा, यो मिडियाहरूले गर्दा, तपाईँहरू जस्तो व्यक्तित्वहरूको मिडियाले गर्दाखेरि एक खालको त्यो सावधानी अपनाउँदाखेरि धेरै रोगहरू कम भएको स्थिति हो। र पछिल्लो दौरानमा हामी अघि भर्खरै हामीले पनि सहयोग गऱ्यौँ। विद्यार्थीको स्थितिमा आउँदा चाहिँ अब चाहिँ हामीले त्यो सेनिटाइजर, ग्लोभ्स अनि मेडिसिन भन्दा पनि यो ग्रोसरीहरूको चाहिँ एउटा समस्या आउने जस्तो देखेको भएर हामी त्योतिर लागेका छौँ। अहिलेको स्थिति अलिक नर्मल भएर गइरहेको स्थिति छ। F1 स्टुडेन्टको लागि त समय त हार्ड नै छ नि, हैन? कस्तो अनुभूत गर्नु? डेफिनेटली एकदमै तपाईँ हामीले महसुस गरेको कुरा हो। अब धेरै मान्छेहरू अमेरिकामा आउँदाखेरि, F1 भिसामा आउँदाखेरि नेपालको स्थिति हामीलाई थाहा छ। यहाँ आउँदाखेरि हरेक कुरा म्यानेज गर्नुपर्छ, त्यहाँबाट अलिक सहुलियत हुन्छ भनेर आइरहेको हुन्छौँ र यहाँ आएर कोठाको बाल अरूसँग सेयरिङ गरेर बस्नुपर्ने त्यो धेरै ठुलो समस्या छ। र त्यो समस्या हुँदा यो बेलामा फेरि विद्यार्थीहरू तत्काल आउने विद्यार्थीहरू थियो।
यो सिजन अन्तिमको बेला थियो र यति बेला आएको विद्यार्थीहरूले एक्कासी यो मारबाट 3-4 महिना कुनै काम पनि गर्न नपाउने अनि कनेक्सन पनि नहुने र नेपालबाट पनि पैसा तुरुन्तै ल्याउन नसकिने स्थितिमा चाहिँ धेरै उहाँहरू त्रासित वातावरणमा थियो। कतिको रेन्ट तिर्नलाई समस्या थियो, कतिको फेरि स्कुलको फी तिर्नलाई समस्या थियो। त्यो हिसाबले गर्दाखेरि चाहिँ सबैभन्दा इफेक्टेड चाहिँ स्टुडेन्टहरू F1 स्टुडेन्टहरू अमेरिकामा थियो भन्ने हामीले महसुस गऱ्यौँ र त्यही अनुसार यो पछिल्लो दौरानमा हामी अहिले विद्यार्थीलाई फोकस गरेर कार्यक्रम गर्दैछौँ। विद्यार्थीलाई यहाँले जसरी फोकस गर्नुभयो त्यसमा मैले पनि केही नजिकबाट निहाल्ने अनुभूति पाएँ। आफ्नो लागि एउटा सौभाग्य पनि सम्झन्छु। म त्यति डटेर गर्न सकेको छैन। हामीले यो महामारीको बेलामा आफू पनि बच्नु छ र पनि बचाउनु छ, यो खालको अवस्था छ। जस्तो यसरी हिँड्दाखेरि हाम्रो समाजमा धेरै टिका टिप्पणी पनि गरिन्छ। हुन त काम गर्ने मान्छेलाई टिका टिप्पणी गौण हो, कुनै त्यसले अर्थ राख्दैन हैन। टिका टिप्पणी भनेको त्यस्तो व्यक्तिले गर्छ जसमा क्षमता हुँदैन। अहिले F1 स्टुडेन्टलाई यहाँले जसरी वितरण गर्नुभयो त्यो एउटा एकदम उच्च परोपकारी काम गर्नुभयो र गर्दै हुनुहुन्छ। अनि इनिसिएसन लिने भन्दा पनि गरेको कामलाई गरेको हो भन्नलाई कुनै तुक छैन, कुनै डर मान्नु पर्ने अवस्था छैन। त्यो बाहेक अरू हाम्रो समुदायको अरू व्यक्तिहरूलाई चाहिँ यो बेलामा त्यस्तो निडी सामानहरूको आवश्यकता छ वा छैन, के छ, यहाँले कसरी अब्जर्भ गर्नुभएको छ? अंकुरजी, यो एकदमै नेपाली समुदायको बीचमा आउने टिका टिप्पणी हो। हामी नेतृत्वमा बसेको मान्छेहरूले कसले के टिका टिप्पणी गर्यो भन्दा पनि वास्तविक समयमा हामीले कस्तो निर्णय गर्नुपर्छ, त्यो निर्णय चाहिँ हाम्रो दूरगामी निर्णय हो या होइन, त्यो निर्णयले आम समुदाय अथवा जतिलाई समेट्नु पर्ने हो त्यतिलाई समेट्न सक्यो सकिन र अथवा भावनासँग त्यो गयो कि गएन भन्ने कुरालाई चाहिँ हामीले निहाल्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले म सबै जति पनि विद्यार्थीहरूलाई अथवा F1 विद्यार्थीहरू एकदमै आपदमा छ, खाना नपाउने स्थितिमा छ भन्ने पक्षमा म छैन। तर तपाईको 100 जना विद्यार्थीहरूलाई सहयोग गर्दाखेरि 5 जना विद्यार्थी चाहिँ त्यो लेभलमा छ भने पनि त त्यो उपकार भन्यो नि भन्ने खालको कुरा हो। नेपालको एउटा कानुनमा पनि के भनिन्छ भने बरु 10 जना अपराधी छुट्योस् तर 1 जना निरपराध चाहिँ अपराधीको घेराभित्र नपरोस् भन्ने हुन्छ। त्यही भएको भएर अब हामीले 10 जनालाई त्यो नचाहिने मान्छेलाई सहयोग गर्यो केही फरक परेन। तर 2-3 जना एकदमै नितान्त एकदम आवश्यक भउने मान्छेलाई सहयोग गर्दा त उहाँहरूको लागि त एकदम उपकार रह्यो नि भन्ने तात्पर्य हो। मलाई जहाँसम्म लाग्छ यो विद्यार्थीहरूलाई सहयोग गर्ने सवालमा उहाँहरूले विद्यार्थीले पनि पुरा मिडियामा गएर हामीलाई ल्याउनुस् त भनेको छैन अंकुरजी, हैन। तर पनि अब धेरै साथीहरू कतिपय आफ्नो कुराहरू लुकाएर बस्ने विद्यार्थीहरू हुनुहुन्छ, धेरै समस्यामा छ। त्यो समस्या आउन नदिनको लागि हाम्रो समुदाय सजग भएर केही सहयोग गर्दा मेरो विचारमा सबैले पोजिटिभ लिनुपर्छ भन्ने मान्यता राख्छु। र म यहाँकै मिडिया मार्फत पनि नेपाली समुदाय होस् अथवा अन्य समुदायसँग के अनुरोध गर्न चाहन्छु भने सकिन्छ हामीले सहयोग गरौँ। यो बेला यदि सक्नुहुन्न भने पनि यहाँलाई कुनै अब्जेक्सन आउने कुनै केही छैन। तर गर्ने साथीहरूको बीचमा चाहिँ गर्ने साथीहरूलाई चाहिँ एउटा प्रोत्साहन दिनुहोस्। प्रोत्साहन दिँदाखेरि भले उहाँले 1 जनालाई मात्र 10 वटा काम गर्दा एउटालाई मात्र सहयोग भए तापनि आखिर सहयोग त भएको छ नि। त्यो तरिकाले चाहिँ हेरिदिनु हुनको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु अंकुरजी। लागिन्छ अब यति एउटा यति सरल तरिकाले यहाँले यति संयोजित शब्दहरू राखेर एउटा टिका टिप्पणी गर्दाखेरि पनि विचार गरेर त्यसलाई चाहिँ कस्तो हो के हो भनेर बुझेर टिका टिप्पणी गर्दाखेरि बेटर एकदमै राम्रो भनेर भन्नुभयो। त्यसैगरी विभिन्न फ्रन्ट लाइनमा काम गर्ने हाम्रा समाजका अगुवाहरू, सामाजिक व्यक्तित्वहरू उहाँले पनि भन्दै आउनु भएको छ कृपया एउटा दुईटा कुरालाई एकदमै उचालेर विशेष गरी भए गरेका काम भन्दा पनि अतिरञ्जित बनाएर भ्रामक कामहरू गर्ने मिडिया कर्मीहरूलाई पनि उहाँले सचेत गराउनु भएको छ। किनकि एउटा एजेन्डाका लागि मात्रै मिडिया सञ्चालन गर्ने होइन कि भए गरेका कामलाई चाहिँ बुझेर त्यो भित्रको अन्तर्वस्तुलाई बुझेर यहाँले चाहिँ प्रचार प्रसार गरिदिनु भनेर भन्दै आउनु भएको छ। यस्तो अवस्थामा यहाँलाई मैले सोध्न चाहे योभन्दा अगाडि यस्तो खालको हुन्छ यो ठुलो महामारी हो हाम्रो जीवन कालखण्डको, योभन्दा अगाडि यसरी तपाईले ग्रासरुटमा गएर चाहिँ सेवा गर्ने अवसर पाउनु भएको थियो? योभन्दा अगाडि मैले आजसम्म त्यस्तो फिल्डमै गएर यस्तो महामारीको स्थितिमा कहिल्यै पनि गएको थिएन। र म 2007 देखि अमेरिकामा छु र
नेपालमा हुँदा मेरो आफ्नो गाउँमा गाउँ लेभलदेखि नै सामाजिक क्षेत्रमा एकदमै परिवर्तन हुनुपर्छ भनेर समाजमा भिजेर आएको हो र त्यहाँ मेरो आफ्नो संस्थाहरू पनि छ, हाम्रो साथीहरू हामी सबै मिलेर गरेको। त्यो मलाई याद आउँछ अहिले, यति बेला चाहिँ मलाई याद आइरहेछ र मेरो ती साथीहरूलाई म यहाँबाट नै सम्झिन चाहन्छु। जति बेला म कुर्सीमा बस्दाखेरि यो खुट्टाले कुर्सी छुँदैन थियो, त्यति बेलादेखि नै हामी सडक नाटक गरेर हिँडेको हाम्रो साथीहरू छ मेरो गाउँमा। हामीले आफ्नो संस्था कलाकार पनि हुनुहुन्थ्यो। समुदाय बनाउने दौरानमा हामी आफै यहाँ अहिलेको जस्तो प्रविधि पनि थिएन त्यति बेला। एउटा माइक ल्याउनको लागि, एउटा स्पिकर ल्याउनको लागि इन्डिया भएर हामी जानु पर्थ्यो, इन्डिया भएर ल्याउनु पर्थ्यो र त्यसको ब्याट्री चार्ज गर्नको लागि हामी इन्डियामा गएर चार्ज गरेर पछाडि त्यो ढाडमा बोकेर लिएर आउने इतिहासहरू छ हामीसँग। त्यति बेलाको इतिहासहरू एकदमै मर्मस्थलीय छ र त्यसले गर्दा मलाई सामाजिक क्षेत्रमा चाहिँ केही गर्दाखेरि कसले के भन्छ भन्दा पनि हामीले गरेको कामले आफू सेटिस्फाई हुनुपर्छ भन्ने मलाई लाग्छ अङ्कुरजी। तपाईँले, म अहिले अध्यक्ष छु, 3 वर्षको लागि मेरो कार्यकाल हो र यो 3 वर्षमा साथीहरूले कम्प्लेन गर्नुहुन्छ, म उहाँहरूलाई एकदम स्वागत गर्छु। एकदमै गाली गर्नुहुन्छ, म स्वागत गर्छु। सबैले स्याबासी भन्नुहुन्छ, म एकदम धन्यवाद दिन्छु। तर मेरो एउटा मिसन छ, मेरो एउटा भिजन छ, अथवा मेरो साथीहरूको मिसन भिजनसँग मिलाएर, मेरो भिजन मिलाएर हामी एउटा तार्किक निष्कर्षमा जाने योजना छ। त्यसमा जाँदाखेरि हामीले पहिला नै त्यो मिसन बनाउँदै नै स्रोत, साधन र हाम्रो सबै हामीले पाउने परिचालन गर्न सक्ने हाम्रो स्रोत साधनहरूको बारेमा हामी एकदमै निष्कर्ष निकालेर हामी अगाडि बढेका छौँ। त्यही भएर 2-4 गराएर यो ब्रेकडाउन हुने स्थितिहरू छैन अङ्कुरजी। त्यही भएर नेतृत्वले चाहिँ जहिले त्यो टार्गेट गरेर अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ र म आफू चाहिँ म स्ट्रेन्थली भन्नुपर्दाखेरि सही दिशामा अगाडि जानुपर्छ र भोलि यो 3 वर्षको कार्यकालमा मलाई आफैलाई अरूले के भन्छ त्यो आफ्नो ठाउँमा होला, तर आफूले मेरो यो 3 वर्ष कार्यकालमा मैले गर्न सकिनँ चाहिँ त्यो बेलामा भन्ने अफसोस नराख्ने तरिकाले काम गर्नुपर्छ भन्ने मान्यता राख्छु म अङ्कुरजी। एक्सिलेन्ट। तपाईँलाई एकदम बधाई पनि छ। ताकि 3 वर्षको कार्यकाललाई स्वर्णिम युग बनाउन चाहन्छु यहाँ सकेसम्म। हजुर। अब मैले त्यही प्रसङ्ग जोड्न चाहेको, योभन्दा पहिला यसरी गर्नुभएको थियो भनेको प्रसङ्ग चाहिँ के भने, अब यसरी गर्नुभयो, यसरी गर्ने क्रममा संस्थागत रूपमा एउटा अध्यक्ष भएको अवसरमा, भएकै अवसर भन्दा नि भएकै समयमा यस्तो खालको एउटा घटना, यस्तो खालको एउटा चाहिँ दैवी विपत्ति हामीले बिहोर्नु पर्यो, यसरी लागिरहनु भएको छ। यहाँ त अब धेरै संस्थाहरू छन्, धेरै संस्थाहरूले आफ्नो तरिकाले कार्ययोजनाहरू बुनिरहेका छन्। हामी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा हाम्रो मातृभूमि नेपालसँग पनि जोडिएका हुन्छौँ। भला नेपालमा अहिले यो महामारीले त्यो रूप लिएको छैन, नलियोस् पनि हामी कामना गर्छौँ। यहाँहरूको उद्देश्य नेपालमा कुनै सहयोग गर्ने, कुनै खालको एउटा सामाजिक सेवाहरू गर्ने अथवा सहयोग गर्ने के छ कि छैन तपाईँको प्लानिङमा? एकदमै अङ्कुरजी, म त्यसमा अलि जान पनि चाहिरहेको थिएँ, किन भन्दाखेरि एक्कासी फेरि जान त्यति राम्रो भएन। म सोसाइटी अफ नर्थ अमेरिकाको अध्यक्ष 2018 मा भयो र हाम्रो एउटा इन्टरनेसनल काउन्सिल छ, इन्टरनेसनल तामाङ काउन्सिल। त्यसको 4थो सम्मेलन चाहिँ त्यसको तुरुन्तै, हाम्रो सम्मेलनको तुरुन्तै इन्डियामा भएको थियो, यो मिरिकमा। र त्यो सम्मेलनमा म अमेरिकादेखि मेरो संस्थाको तर्फबाट म त्यहाँ भाग लिन गएँ र विश्वभरिको सङ्घ सङ्गठनको व्यक्तित्वहरू, संस्थाहरूको प्रतिनिधिहरू त्यहाँ सहभागी थियो र हामीले त्यो सम्मेलन डिसेम्बरको मेरो विचारमा 24-25 हुन पर्छ, 2018 कै हामी मिरिकमा त्यो सम्मेलन गऱ्यौँ, जहाँ यो तामाङहरूको 60% तामाङ जातिहरूको एरिया हो त्यो। त्यो भएको भएर त्यो सम्मेलन एकदम भव्य रूपमा सफल बनायौँ र त्यसमा भएका एजेन्डाहरू, त्यो संस्थाले, इन्टरनेसनल तामाङ काउन्सिलले राखेका एजेन्डाहरूलाई सहयोग गर्ने र त्यसमा नभएको एजेन्डाहरूलाई पनि हामीले कसरी हुन्छ आफ्नो तर्फबाट अगाडि बढाउने भन्ने कन्सेप्ट हो हाम्रो। र अहिले इन्टरनेसनल तामाङ काउन्सिलका साथीहरूले पनि कोअर्डिनेट गरिराख्नु भएको छ र त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ। र हामीले अमेरिकामा हामी तामाङ सोसाइटी खोलेर अमेरिकाकै लागि मात्र हेर्ने भन्ने खालको कुनै योजना होइन।
यो हाम्रो जो अमेरिकामा भएको तामाङहरू जुन जुन देशबाट आउनु भएको छ, इन्डिया, भारत, बर्मा, थाइल्यान्ड, हरेक देशबाट आउनु भएको छ, उहाँहरूको देशमा भएको तामाङ समुदायलाई कसरी राहत पुर्याउन सकिन्छ, कसरी सहयोग गर्न सकिन्छ भन्ने पहिलो प्राथमिकता हाम्रो त्यो हो वर्ल्ड वाइड रूपमा। र अमेरिकाको हकमा चाहिँ हामीले भाषाको सवालमा, धर्मको सवालमा, संस्कृतिको सवालमा, हामीले मौलिकता झल्काउने सवालमा हामी यहाँ काम गर्नुपर्छ भन्ने मान्यता हो। र मैले फर्स्ट मिटिङ यो अहिले यहाँले उठाउनु भएको जुन जिज्ञासा, अमेरिकामा सबैभन्दा पुरानो संस्था तामाङ सोसाइटी अफ अमेरिका रहेछ। म 2007 मा आएँ, तर त्यो सोसाइटी न्युयोर्कमा 2002 मा दर्ता भएको संस्था रहेछ। र त्यसमा म सचिव र महासचिव दुवै पदमा म काम गरेँ। र पछि नर्थ अमेरिकाको कन्सेप्ट आएपछि बल्ल म नर्थ अमेरिकाको अध्यक्षमा, पहिलो अध्यक्षको रूपमा मैले नेतृत्व लिएँ। र लिँदै मलाई के लाग्यो भने म यो नर्थ अमेरिकाको अध्यक्ष हो, पहिलो अध्यक्ष मेरो। मैले एक्कासी नर्थ अमेरिका भन्ने संस्था, यति ठुलो संस्था बनाएर फेरि एक्कासी इन्टरनेसनल रूपमा चाहिँ प्रोजेक्ट लाँदाखेरि यहाँको समुदायले मलाई फेरि पत्याउला नपत्याउला, फेरि विश्वास गर्ला नगर्ला, त्यो अर्को ठाउँमा छ भन्ने हिसाबले पहिलो बैठकमा नै मैले यो इमर्जेन्सी फन्डको कन्सेप्ट अगाडि ल्याएर हामीले पास गर्यौँ, पहिलो बैठक हाम्रो। अनि हामीले एउटा कि यसलाई एउटा मापनको रूपमा मात्र लिएका थियौँ, 1 वर्षको प्रोजेक्ट भनेर 50,000 कलेक्सन गर्ने भनेर। तर यो 3 महिनाको बिचमा नै यो पैसा कलेक्ट भयो अङ्कुरजी। यसमा नेपाली समुदायका जो सहयोग गर्नुभएको छ, यहाँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र जसले सहयोग गर्नु भएको छैन र उहाँहरूले पोजिटिभ भाइब दिनुभएको छ, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। अहिले अङ्कुरजीले देखिरहनु भएको छ, तामाङ सोसाइटीले पनि खुलेर भन्नुभएको छ होइन। हाम्रो सोसाइटी बाहिर जाँदाखेरि उहाँहरूले जहिले पनि एकदम रेस्पेक्ट गर्नुहुन्छ। र रेस्पेक्ट भने मतलब ठिक छ, तपाईँहरूको स्मुथली गएको छ भन्ने कारण छ, आइरहेछ। त्यो तामाङ समुदायको लागि त्यो गर्वको विषय बनेको छ। र यो चाहिँ अमेरिकाको तामाङहरूबाट र आम नेपाली डायस्पोराबाट हाम्रो संस्था र म नेतृत्वलाई कति विश्वास गर्न सक्छ भन्ने हिसाबले मापनको रूपमा हामीले त्यसलाई ल्याएको हो। र त्यसमा हामी पास भएका छौँ। अनि दोस्रो हाम्रो एजेन्डा हामीले वार्षिक साधारण सभा डिसीमा गऱ्यौँ, गएको सेप्टेम्बरको 14 र 15। त्यसमा हामीले पारित गरेका छौँ 1 करोड राशिको, नेपाली 1 करोड राशिको स्टुडेन्ट फन्ड बनाउँदैछौँ। त्यसको लागि हाम्रो एकदमै सञ्जालहरू तयार भइसकेको छ अङ्कुरजी। अस्ति म नेपालमा गएर नेपाली साथीहरूसँग, जो अग्रज व्यक्तित्वहरूसँग पनि कोअर्डिनेट गरेको छु, घेदुङसँग कोअर्डिनेट गरेको छु। युरोपमा पनि यसको एउटा टिम पनि बनाएको छौँ हामीले, गर्दाखेरि युरोप, एसिया, अफ्रिका सबै देशहरू हामीसँग कोअर्डिनेट छ। त्यो 1 करोड राशिको शिक्षा कोष बनाउनको लागि स्टार्टिङ हामीले गर्ने हो, प्रपोज हामीले लगेको हो। तर आम सबै संस्थाहरूको स्वामित्व हुने गरेर यसलाई नेपालमा यसलाई स्थापित गरौँ भन्ने तरिकाले हामी लागेका छौँ। र त्यही दौरानमा म नेपाल गएको हो, तर यो कोभिडले गर्दा त्यसलाई स्थगित गरेको छ। र अब कोभिड यो सक्ने बित्तिकै हामी त्यो दौरानमा छौँ। नेपालमा तामाङ समुदायको लागि 1 करोड राशिको स्टुडेन्ट फन्ड बनाउँदैछौँ अङ्कुरजी। अब लाकेनजी, यसरी यत्रो एउटा सञ्जाल क्रिएट गरेर सबैलाई मोबिलाइज गरेर जसरी तपाईँले एउटा नेतृत्वलाई एकदम सक्षम नेतृत्व प्रमाणित गर्नको लागि यसरी लागिरहनु भएको छ, धेरै व्यक्तिहरू तपाईँको कार्ययोजनालाई बुझ्नको लागि पनि पछाडि लागिरहनु भएको छ। अब विद्यार्थीहरूको लागि तपाईँहरू लाग्दै हुनुहुन्छ अर्को एउटा ठुलो र महत्त्वाकांक्षी योजना सहित भने पक्कै पनि अब त्यसका लागि त एउटा ठुलो नेटवर्क नै खडा गर्नुपर्ने हुन्छ। त्यसको लागि पनि तपाईँ तयार भएर लागिसक्नु भएको छ। नेपालदेखि अमेरिकासम्म लागिसक्नु भएको छ, एसिया, अफ्रिका, युरोप सबैतिर लागिसक्नु भएको छ। यसले अब एउटा हुन्छ नि, जब संस्थागत रूपमा इनिसिएसन लिएर अगाडि बढिसकेपछि जस एउटा नेतृत्वकै टाउकोमा हुन्छ भनिन्छ नि होइन। अहिलेसम्म काम गरेको मध्येबाट तपाईँहरूमा जुन खालले योजनाहरू अगाडि बढाउनुभयो, त्यसलाई पुरा गर्नुभयो, त्यहाँ विवादहरू कतिको आएको छ? एकदम हृदयदेखि भन्नु न तपाईँले प्लिज। एकदमै धन्यवाद अङ्कुरजी। है यो क्वेसनलाई मैले सम्बोधन गर्नुपर्ने नै थियो। यहाँले भन्नुपर्दाखेरि यो जब हामीले यो $50,000 इमर्जेन्सी फन्डको पहिलो बैठकबाट हामीले पारित गरेर अगाडि ल्यायौँ र एउटा मलाई थाहा थियो म सचिव महासचिव भएर काम गरेको र मेरो समुदाय मैले राम्रो अध्ययन गरेका थिएँ होइन।
अनि मैले मेरो कार्य समितिका साथीहरूले पनि राम्रो अध्ययन गर्नुभएको थियो र हामीले एक खालको भित्री रूपमा सहमति गऱ्यौँ र हामीले यो कार्यक्रम लन्च गर्नुभन्दा अगाडि नै यसलाई बाहिर ल्याउनुभन्दा अगाडि नै हामीले इन्टरनल रूपमा 50% हामीले कलेक्सन गरिसकेको थियौँ अङ्कुरजी। यदि म ग्यारेन्टी दिन्छु भने यदि 50% एमाउन्ट हामीले पहिला नै यसलाई अगाडि मिडियामा ल्याउनुभन्दा अगाडि नै कलेक्सन नगरेको स्थिति हो भने डेफिनेटली यो प्रोजेक्ट फेल गर्थ्यो होइन, किनभने एट्र्याक्ट त हुन्छ नि चारैतिरबाट होइन। यसलाई अनसक्सेस बनाउँ भला तामाङ सोसाइटी नर्थ अमेरिकालाई फेलर बनाउन लागेका होलान् कोही साथीहरू, कोही लकेल लामाको नेतृत्व फेल बनाउन लागेको होलान् होइन, कोहीले अब होइन त्यस्तो आभास भएको भएन, विभिन्न होला। तर हामीले त्यसलाई के गर्थ्यौँ भने 50% त हाम्रो अलरेडी हामीसँग कलेक्ट भइसकेको थियो र 50% को बेलामा हामी मिडियामा गएपछि धेरै साथीहरूले कुरा राख्नुभयो, यो धेरै महत्त्वाकांक्षीको प्रोजेक्ट भयो लखेनजी, यो तपाईँले कसरी आँट्नुभयो, तपाईँ फेल हुन्छ यसमा भन। मैले भने होइन, यो एउटा स्ट्रिम हाम्रो परियोजना हो, यसमा हामी दरो रूपमा लाग्छौँ, हाम्रो कार्य समितिका साथीहरू सल्लाहकारजीहरू हुनुहुन्छ, विभिन्न हाम्रो संयन्त्र छ, हाम्रो आफ्नो स्टेटमा राज्यहरू छ, उहाँहरूले सहयोग गरिराख्नुहुन्छ, हामी सक्छौँ भनेर हामी एकदमै स्मुथली गएकै भयो। अङ्कुरजीले यहाँले अपडेट हेरिराख्नु भयो होला, हामी प्रत्येक दिन 3-3जना 4-4जनाको नाम हामीले फ्यालिरहेका थियौँ होइन, किन तर त्यो हाम्रो अलरेडी फिक्स भइसकेको थियो होइन, पैसा कलेक्सन भइसकेको थियो। त्यो भएको भएर धेरै साथीहरू मनकारी मलाई इन्करेज गर्यो, त्यसले इन्करेज गर्यो। त्यहाँदेखि त पछिल्लो टाइम त के भयो भने नि अङ्कुरजी, म अब यो लकेनजीको यो तामाङ सोसाइटी नर्थ अमेरिकाको प्रोजेक्टभित्र म छिर्छु कि छिर्दिनँ भन्ने तरिकाकोसम्म भयो उहाँहरू। अनि मैले रोकेको हेर्नुहोस् यसलाई। अनि हाम्रो यो अब हाम्रो 50,000 को कलेक्सन भइसकेपछि हामीलाई के एउटा समस्या आयो भने अब हामीले पैसा जति सबै यसमै मात्र कलेक्सन गरिदियो भने त हाम्रो के अरे ड्रिम प्रोजेक्ट त स्टुडेन्ट फन्ड त बाँकी छ, भोलि त्यसलाई समस्या पर्छ भन्ने हिसाबले अनि हामीले स्टप गरे हो यसलाई। अब यसलाई स्टप गरेन भने भोलि फेरि त्यो फन्डको लागि पैसा उठाउनलाई गाह्रो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले स्टप गर्नु पर्यो। एकदमै मिठो भइरहेको थियो, धेरै व्यक्तिहरू आकृष्ट हुनुहुन्थ्यो र पनि यहाँले स्टप गरिदिनु भयो पछिल्लो प्रोजेक्ट। भने तपाईँसँग एउटा नेतृत्व गर्ने क्षमता चाहिँ अद्भुत भन्ने कुरा देखियो यहाँबाट। र अब म एउटा कुरा सोध्न चाहे, जस्तो यहाँले एउटा अभिभावक संस्थाको नेतृत्व गरिरहनु भएको छ, तामाङ सोसाइटी अफ नर्थ अमेरिका, जुन अहिले नर्थ अमेरिका भरिकै एउटा चाहिँ तामाङहरूको जातिगत रूपमा भने तामाङहरूको र हामी नेपालीहरूको पहिचानमूलक संस्था खडा गर्नुभएको छ र त्यो अन्तर्गत 8वटा संस्थाहरू छन् क्यानाडा र अमेरिका गरेर। मलाई आम जनमानसको एउटा प्रश्न सोध्न मन लागेको, यसरी तामाङको यहाँले भन्नुभयो मौलिकता एउटै हो, संस्कृति एउटै हो, हामीले झल्काउने परम्परा एउटै हो, हामीले बजाउने बाजा एउटै हो, हामीले लाउने कपडा एउटै हो, वेशभूषा एउटै हो, तर पनि हामीमा के त्यस्तो तुस उत्पन्न हुन्छ र हामी फुट्ने गर्छौँ? यहाँले कसरी अब्जर्भ गर्नुभएको छ? यो अङ्कुरजीको प्रश्नको लागि यति बेला यो टाइममा सम्बोधन गर्दा झनै राम्रो हुन्छ भन्ने मलाई लागेको छ। मैले धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, किन भन्दा यो जसरी सङ्गठनहरूमा एकदमै परिवर्तन, सङ्गठन र समुदायभित्र बढी परिवर्तन खोज्छ नि अङ्कुरजी होइन, त्यसमा चाहिँ यो आफ्नो भावनाहरू बाज्ने, आफ्नो एकदमै तर्क वितर्क हुने खालको वातावरण सिर्जना हुने रहेछ। र यो 46 सालपछि यो तामाङ जातिमा यति ठुलो परिवर्तन आयो कि जुन परिवर्तन हामीले कल्पना गर्न सकेकै छैन र त्यसलाई म्यानेजमेन्ट मात्र गर्न सकेको अहिले स्थिति छैन। र त्यो कारणले गर्दा हामी 46 सालभन्दा अगाडि सङ्गठन बढाउनै नदिने, 46 सालपछि चाहिँ तामाङहरू यति खारिएर आयो कि आफ्नो कुरा राख्नुपर्ने, आफ्नो तर्क राख्नुपर्ने सही हो, अनि त्यहाँदेखि बहुमतको कुराहरूलाई अलिक कदर नगर्ने, अनि समुदायको अलिक विकास भयो। त्यसले गर्दाखेरि धेरै ठाउँमा चाहिँ के देखेको छ भने यो व्यक्तिगत इगो र त्यही कारणले गर्दा संस्थाहरू टुक्रिएका छन् होइन। अनि तर उहाँहरूले पछुताउनु भएको छ। तर कस्तो भन्दा आम समुदायको त्यसले गर्दा चाहिँ अलि हामीले जनचेतनाको कार्यक्रमहरू, प्रशिक्षणको कार्यक्रमहरू बढी लानुपर्ने हो, त्यसमा हामी अलि चुकेका छौँ सबै ठाउँमा, सबै देशहरूमा, वर्ल्ड वाइड रूपमा नै। तर अहिले बिस्तारै तपाईँले देखिराख्नु भएको छ, यो 3-4 वर्षको अगाडि, 5-6 वर्षको अगाडिसम्म हाम्रो तामाङहरूको सङ्गठनहरू धेरै ठाउँमा 2-2वटा 3-3वटा भइरहेको स्थिति थियो।
र पछि त्यसलाई अहिले सबै संस्थाहरू चाहिँ एक हुँदै गइरहेको स्थितिहरू छ। त्यो चाहिँ किन भन्दा परिवर्तन अब हाम्रो अघि यहाँले भन्नुभएको जस्तै हाम्रो एजेन्डा त एउटै छ नि, हाम्रो समुदायलाई कसरी उत्थान गर्ने कुनै पनि तरिका, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, सामुदायिक रूपमा हरेक हिसाबले कसरी उत्थान गर्ने। त्यो उत्थान गर्नको लागि एउटा संस्थाले खेल्ने भूमिका के त भन्ने खालको कुरा नै हो नि लास्टमा। त्यो चाहिँ विस्तारण गर्नु भएको छ। र अर्को कुरा चाहिँ सङ्गठनमा लागेर हिँडेका साथीहरूले कति योगदान दिनु भएको छ भन्ने खालको कुराको चाहिँ अहिले मूल्याङ्कन हुँदैछ। त्यसले गर्दाखेरि अब यो सङ्गठनहरू कुनै पनि ठाउँमा सकेसम्म नफुटोस् भन्ने चाहन्छु, र कुनै ठाउँमा फुटेको छ भने पनि त्यसलाई तामाङ सोसाइटी अफ नर्थ अमेरिका अन्तर्गत 8 वटा संस्थाहरू छन् यहाँले भन्नुभयो र तिनले आफ्नो काम गरिरहेका छन्। ती संस्थाहरू यदि फुट्न लागे, तिनीहरूमा मतान्तर देखियो, नेतृत्वमा चाहिँ टकराव देखियो र मूलत हेर्दाखेरि कामभन्दा पनि ग्रासरुटमा फैलिने अथवा तिनीहरूलाई आफ्ना सदस्यलाई अलिकति ट्रेनिङ दिएर अलिकति क्षमतावान बनाउने, अलिकति अवसरहरू दिलाउने, यस्तो कामभन्दा पनि बढी चाहिँ कुर्सी केन्द्रित देखिएको हो कि जस्तो पनि देखियो। यस्तो अवस्थामा ती संस्थाहरूलाई फुटाउनबाट यो नेतृत्व तह या भनौँ तामाङ सोसाइटी अफ नर्थ अमेरिका छाता संस्थाले चाहिँ के भूमिका हुन्छ कि हुँदैन यस्ता संस्थाको? एकदमै अङ्कुरजी, यहाँले सोध्नु भएको कुरा नियोग बेसमा हो भन्ने मलाई लागेको छ। तामाङ सोसाइटी अफ अमेरिका त्यति बेला थिएन, यता नर्थ अमेरिकै थियो। अनि हामीले नर्थ अमेरिका अन्तर्गत नै न्युयोर्कमा कमिटी बनाउँदाखेरि साथीहरू, कतिपय साथीहरूको मनमुटाव भयो। यो कुनै अघि यहाँले भन्नुभएको छ सैद्धान्तिक अथवा कुनै छुट्टै एजेन्डा लिएर होइन कि, त्यो पदीय कारणले नै उहाँहरू छुटिनु भयो कति साथीहरूले। तर छुटिनु कस्तो छुटियो भने कुनै पनि तौर तरिकाबाट छुटिनु पर्ने र एउटा विरोध एक ठाउँमा गर्नुभयो र त्यही बेलुका गएर उहाँहरूले संस्था खोलिदिनु भयो। हेर्नुहोस् है, त्यही बेलुका आवेशमा पुरा आवेशमै गएर 3-4 जना मिलेर संस्था खोलिदिनु भयो होइन। उहाँहरू हुनुहुन्छ एकदम हिजो यो नर्थ अमेरिका समाजलाई बुझेको व्यक्ति हुनुहुन्छ, एकदमै बुझेको व्यक्तित्वहरू हुनुहुन्छ। यो त्यति मात्र होइन, यो तामाङ सोसाइटी अफ नर्थ अमेरिका बनाउने बेलामा जुन एकदमै लागि पर्ने अग्रजहरू नै हुनुहुन्छ त्यसमा है। तर पछि बिस्तारै यहाँले देख्नु भएको छ, बिस्तारै आइराख्नु भएको छ। अबको समयमा अब स्टेप टु स्टेप यसलाई मिटिङहरू पनि गरिरहेछौँ, यहाँले देखिराख्नु भएको छ होइन। तर मेरो विचारमा म यहीबाट अनुरोध गर्न चाहन्छु, हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ। हाम्रो कुनै इच्छा। दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका अध्यक्ष लाक्यान लामा। दर्शकवृन्द, तामाङ सोसाइटी अफ नर्थ अमेरिका अन्तर्गत अहिले 8 वटा सामाजिक संस्थाहरू क्यानाडा र अमेरिकामा सञ्चालनमा छन् र ती संस्थाहरूले विशेषतः तामाङहरूको जातीय पहिचानसँगै तामाङहरूको मौलिक पहिचान लगायतका विषयहरूमा कम्युनिटीमा कामहरू गर्ने र त्यो अनुसार आफ्नो पहिचानलाई, आफ्नो चिनारीलाई अझ एकदमै राज्य तहमा चिनाउँदै आइरहेको पनि छ। अहिले पछिल्लो समयमा यो महामारी जब बढ्यो त्यति बेला यो समाजमा धेरै व्यक्तिहरू सूचनाबाट बेखबर भए, धेरै व्यक्तिहरू सङ्क्रमित भए, धेरै व्यक्तिहरू सहयोग नपाएर अलपत्र परे। यो अवस्थामा विशेष गरी सामाजिक संस्थाहरू जसले आफ्नो तहबाट जुन सहयोग गरे, त्यो बिचमा तामाङ सोसाइटी अफ नर्थ अमेरिका र यो अन्तर्गतका संस्थाहरूले पनि कमिटी नै बनाएर यो महामारीमा विभिन्न समितिहरू बनाएर, उपसमितिहरू बनाएर ग्राउन्डमा काम गर्यो। त्यसमध्ये मैले यहाँ भन्नुपर्छ तामाङ सोसाइटी अफ अमेरिकाले पनि न्युयोर्कलाई केन्द्रबिन्दु बनाएर, न्युयोर्कलाई बेस बनाएर धेरै कामहरू गर्नको लागि सेक्टर वाइज एउटा उपसमितिहरू निर्माण गरेर एउटा मूल कमिटी बनायो, जसको संयोजन भरत लामाले गर्नुभयो। जो भरत लामा हामी गर्वका साथ भन्न सक्छौँ कि उहाँ सामाजिक रूपमा भिजेको व्यक्ति र तामाङ सोसाइटीको एउटा पूर्व अध्यक्ष पनि हुनुहुन्छ। उहाँको नेतृत्वमा यो पेन्डेमिकलाई हल गर्नको लागि एउटा कमिटी पनि बनाइयो र त्यो कमिटीले लगभग 3 वटा समुदाय समन्वय, अनलाइन सहयोग, आपूर्ति तथा फिल्ड र F1 तथा कागजपत्र विहीनहरूलाई सहयोग गर्न भनेर
उपसमितिहरू बनायो। लखेनजी, अब यी उपसमितिहरू जसरी बने नि, यो बनिसकेपछि यिनीहरूले अहिले पछिल्लो समयमा के कसरी सहयोग गरिरहेछ अहिले? यो पछिल्लो टाइममा हाम्रो क्यालिफोर्नियाबाट हाम्रो प्रेमजी, हाम्रो तामाङ कोअपरेसन सोसाइटी अफ क्यालिफोर्निया का अध्यक्ष, त्यहाँको कार्य समितिहरू घर घरमा गएर काम गरिरहेछौँ। हामीले चाहिँ कोअर्डिनेट गर्ने कामहरू गरिराखेका छौँ। र त्यसै गरेर तामाङ सोसाइटी अफ ग्रेटर वासिङटन डिसीका अध्यक्ष उत्तर दोङ लगायत कार्य समितिले त्यहाँ त्यसरी नै खटिराख्नु भएको छ। हामीले कोअर्डिनेट मात्र गरिरहेछौँ। र हाम्रो पेन्सिल्भेनियाका तामाङ सोसाइटी अफ पेन्सिल्भेनियाका अध्यक्ष तथा महासचिव दुवैजना कर्म मोक्तान र कवि घिसिङ उहाँहरूको टिमले त्यहाँ काम गरिराख्नु भएको छ। कनेक्टिकटमा पनि त्यही तरिकाले काम भइरहेको छ। र सबैभन्दा अहिले पछिल्लो टाइममा हाम्रो समुदायको बिचमा चाहिँ सबैको टार्गेट चाहिँ बाहिरबाट पनि सहयोगहरू सबै न्युयोर्कमै आएको भएर न्युयोर्क चाहिँ बढी अलि इफेक्ट भएको स्थिति छ अङ्कुरजी। र अहिले हामी न्युयोर्क त प्रभावित नै छ नि। न्युयोर्क केन्द्रित हामी बनेका छौँ। किन भन्दा उहाँहरूले उहाँको एरियामा एकदम मजाले कन्ट्रोल गर्नु भएको छ। र उहाँहरू पनि त्रसित अवस्थामा चाहिँ न्युयोर्कको स्थितिबाट चाहिँ उहाँहरू त्रसित हुनुहुन्छ। र उहाँहरूले भनिराख्नु भएको छ हामी के सहयोग गर्न सक्छौँ, हामी सहयोग गर्न तयार छौँ है अध्यक्षज्यू, तपाईँहरू म्यानेज गर्नुहोस्, त्यहाँ कोअर्डिनेट गर्नुहोस् भन्ने खालको आश्वासनहरू हामीले पाएका छौँ, सहयोगहरू पाइरहेका छौँ अङ्कुरजी। यो ठुलो ओड हो नि वास्तवमा, यति बेला यो खालको शब्द पाउनु भनेको होइन र? एकदमै अङ्कुरजी, हाम्रो कमिटी त्यसरी लागिरहेछ अहिले। र एउटा अर्को कुरा चाहिँ हामीसँग हाम्रो बाहिरी समुदाय किन खुसी पनि छन् भने केही पर्यो भने हामीसँग एउटा ठुलो राशिको हामीले कलेक्ट गरेको पैसा छ, त्यो चलाउन सक्छौँ र त्यसले जति बेला भने त्यति बेला जति सामानहरू किन्न सक्छौँ भन्ने हिसाबले हाम्रो यो समुदायको बिचमा चाहिँ हामीले त्यो आत्मबल बलियो बनाउनको लागि पनि एक खालको हामीले टेवा दिइरहेछौँ अङ्कुरजी। त्यसले गर्दा पनि त्यति धेरै इफेक्ट होला जस्तो लागेको छैन। अहिले पछिल्लो टाइममा चाहिँ हामीले नेपाली समुदायको बिचमै जानुपर्छ भन्ने हिसाबले चाहिँ हामी गइरहेछौँ। भनेपछि एउटा के देखियो भने आर्थिक रूपमा सबल भयो भने चाहिँ आँटहरू बढ्दो रहेछ, योजनाहरू बन्दो रहेछ होइन र? एकदमै मलाई के लागेको छ भने अङ्कुरजी, संस्थालाई भोलिको दिनसम्म दिगो राख्नको लागि आर्थिक रूपमा त्यो संस्था सबल बन्नुपर्छ भन्ने लागेको। त्यो आर्थिकको कारणले गर्दा विभिन्न योजना परियोजनाहरू सफल हुने हुन्छ र त्यो भइसकेपछि एक्सपर्टिजहरू पनि छिर्छ क्या। यदि तपाईँकोमा आर्थिक स्रोत छैन भने त्यो एक्सपर्टिजहरूले काम गर्न चाहँदैन त्यहाँ। किन भन्दा यो पैसा छैन, मैले योजना बनाए पनि कसरी अगाडि बढ्छ भन्ने हुन्छ। र अहिले पैसा भएपछि योजनाहरू एकदमै बनेर आउँछ, कहाँ कसरी गरौँ भन्दाखेरि पनि अलि इफेक्टिभ तरिकाले जान्छ भन्ने हुने रहेछ। र हाम्रो टार्गेट त्यो एउटा हो। र दोस्रो कारण चाहिँ के हो भने सबैको विश्वास पनि पाउनु पर्यो। विश्वास कसरी पाउनु पर्यो भने आर्थिक रूपमा सबल छ भने, त्यो संस्था छ भने विश्वास चारैतिरबाट आउँछ। एक्टिभिटिजहरू समयअनुसार हामीले काम गर्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। अहिले हाम्रो पछिल्लो टाइममा तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले इन्टरनेसनली रूपमा हामी काम गरिरहेछौँ। नेपालदेखि लिएर हामी हरेक कार्यक्रमहरू जान्छौँ। इन्टरनेसनल रूपमा हाम्रो कम्युनिटीको बिचमा संवादहरू भइरहेको छ, योजनाहरूको बारेमा आदान प्रदानको कुराहरू भइरहेछन्। त्यो सञ्जालले गर्दा पनि अहिलेको स्थितिमा एकदम राम्रो छ। र यहाँलाई के अवगत पनि गरौँ भने यो इमर्जेन्सी फन्डको विषयमा अब छुट्टै छुट्टै तरिकाले आएको भएर अङ्कुरजी एउटा के हो भने हामी नेतृत्वले अघि यहाँले भन्नुभयो जस्तै योजना बनाउने हो, पस्किने हो र त्यसलाई साइड लगाएर जाने हो भन्ने मान्यतामा म एकदम विश्वास राख्छु। म त्यो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाले बनाएको इमर्जेन्सी फन्ड $50,000 हामीले बनायौँ र त्यसको सिग्नेचर मेरोबाट हुँदैन। म तपाईँलाई अहिले यही मिडिया मार्फतबाट म उद्घोष गर्न चाहन्छु। त्यसको लागि एउटा छुट्टै समिति बनाएको छ। समितिको संयोजक हाम्रो सूर्य तामाङज्यू हुनुहुन्छ न्युयोर्कमा। र हाम्रो फेरि त्यो समितिमा भएको साथीहरूले त्यसलाई परिचालन गर्नुहुन्छ। आएका समस्याहरू त्यो परिचालन समितिमा चाहिँ हरेक स्टेटको राज्यको अध्यक्षहरू त्यसमा स्वतः सदस्य छन्। त्यसलाई अब भोलिको दिनमा त्यही समिति मार्फत त्यसलाई अगाडि बढाउँछ, एउटा कुरा। दोस्रो कुरा चाहिँ त्यो समिति भोलि मोनोपोली होला कि भन्ने हिसाबले एउटा ट्र्याक गर्नेमा चाहिँ हामीले एउटा संरक्षक समितिको बोर्ड बनाएको छ, जो चाहिँ प्याटर्न बोर्ड भनेको छ। त्यो प्याटर्न बोर्डमा 33 सदस्य प्याटर्न बोर्ड छ। त्यो 33 सदस्य प्याटर्न बोर्डमा चाहिँ अहिले वर्तमान कार्य समितिको साथीहरू जो संस्थापक बनेको छ उहाँहरूलाई राखिएको छ। जो सल्लाहकार जो संस्थापक बन्नु भएको छ उहाँहरूलाई राखिएको छ। र जो विभिन्न ठाउँको अध्यक्षहरू छ जो चाहिँ त्यसको संस्थापक बनेको छ भने उहाँहरूलाई राखेको गरेर जो चाहिँ एकदम यो समुदायको लागि
यो फन्ड चाहिन्छ भनेर जुन खालको एउटा क्रिएटिभ माइन्ड लिएर हिँड्नु भएको टिम, त्यो टिम चाहिँ संरक्षक समितिमा छ र त्यो संरक्षक समितिको मोबिलाइज र निगरानीमा समितिले काम गर्ने गरेर यो फन्डलाई अगाडि बढाएको छ। भोलिको दिनमा समेत यो फन्ड कतै पनि मिसयुज हुँदैन भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र त्यो समितिका साथीहरू त्यही तरिका लागेको छ अङ्कुरजी। र पहिलो अध्यक्ष होला, त्यति ठुलो फन्ड जम्मा गरेर त्यो फन्डको पैसा मेरो सिग्नेचर बेगर नै अर्को कुनै समितिलाई ह्यान्डओभर गरेको अङ्कुरजी। यति बेला दर्शकवृन्द हामीले भने समाज अफ नर्थ अमेरिकाका अब यो पेन्डेमिक यसरी बढ्दै गयो, संस्थागत रूपमा गर्नुपर्ने कामहरू यति आवश्यक देखियो कि रूपले सहयोग गर्नुपर्छ समुदायमा र आम नेपाली समुदायलाई अन्तमा के भन्न चाहनुहुन्छ? सर्वप्रथम आज यो बौद्ध धर्मावलम्बीहरूको 2564औं बुद्ध जयन्ती हिजो भर्खरै हामीले सम्पन्न गऱ्यौँ र यो बुद्ध जयन्तीको पावन अवसरमा विश्वभरि रहनुभएका तमाम मानव जातिमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ र यही घडीमा यो पेन्डेमिकबाट जति ले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति श्रद्धासुमन अर्पण गर्न चाहन्छु र यसबाट हाम्रो समुदाय विश्वभरिका समुदायहरू ग्रसित छ, हामी मात्र ग्रसित हो भन्ने यहाँहरूले कसैले पनि नठानिदिनु होला र एउटा आत्मबल बलियो बनाएर अगाडि बढिदिनु हुनको लागि म हार्दिक शुभेच्छा र अनुरोध गर्न चाहन्छु। तपाईहरू जति चिन्तित हुनुहुन्छ अन्य समुदाय अन्य व्यक्तिहरू पनि त्यति नै चिन्तित हुनुहुन्छ। यति बेलामा यहाँहरूसँग आएका विभिन्न खालका क्वेसनहरू, आवेशका क्वेसनहरू, त्यसलाई हामीले सहर्ष स्वीकार्नुपर्छ। तपाईलाई जस्तै चिन्ता अरूलाई पनि भइरहेको छ, त्यही भएर संयम अपनाइदिनुहोस्। यति बेला सकेसम्म सक्नुहुन्छ अरूलाई सहयोग गरिदिनुहोस्, होइन भने एउटा यही फिल्डमा हिँड्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा प्रोत्साहन गरिदिनुहोस् र यति बेला यही फिल्डमै हिँडेर ज्यान गुमाउनु भएका धेरै नर्सेस डक्टर्सहरू हुनुहुन्छ, उहाँहरूप्रति पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँको फ्यामिलीहरूप्रति म एकदमै समवेदना प्रकट गर्न चाहन्छु र अब हामी यो भयावह स्थिति धेरै लामो समयसम्म रहँदैन, यो को लागि हो। यो हामीले त्यही अपेक्षा गरौँ, आफ्नो बालबच्चा बुवा आमाहरूलाई सकेसम्म सुरक्षित राखौँ। यहाँ अब म कुनै एक्सपर्टिज त होइन, तर डक्टरहरूको सल्लाह, मिडियाहरूको जुन खालको प्रचार प्रसारलाई एकदमै ख्याल गरिदिनुहोस् र मिडियाकर्मी साथीहरूलाई पनि यो बेलामा एकदमै संयम भएर यहाँहरूको मिडियाले धेरै ठुल्ठुलो परिवर्तनहरूमा एउटा सहकार्य गरेर आउनु भएको छ। यो परिवर्तनको एउटा वाहकको रूपमा मिडियालाई लिन्छ, त्यही भएको भएर म मिडियालाई जहिले पनि सम्मान गर्छु र यहाँहरूले पनि यो बेलामा एकदमै पोजिटिभ भाइबका एकदम न्युजहरूलाई अगाडि बढाइदिनुहोस् भनी म हार्दिक अनुरोध गर्न चाहन्छु। र अन्तमा यो हाम्रो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाको इमर्जेन्सी फन्ड लगायत अन्य कार्यहरूमा पनि सहकार्य गरेर आर्थिक प्राविधिक रूपमा खटिरहनुभएका सम्पूर्ण साथीहरू र आम नेपाली डायस्पोराका सम्पूर्ण साथीहरू जसले चाहिँ हामीलाई पोजिटिभ तरिकाले सजेसन दिएर अगाडि बढाइराख्नु भएको छ, उहाँहरू सबैलाई
हार्दिक धन्यवाद दिन चाहन्छु। र अन्तमा हाम्रो अङ्कुरजीको यो रूपान्तरण मिडिया एकदमै धेरै अमेरिकामा धेरै प्रचार भइरहेछ। उहाँले धेरैचोटि अनुरोध पनि गर्नुभएको थियो, त्यो आफ्नो कुरा राख्नु पाएको थिएन। मैले उहाँलाई धेरै क्वेसन, मैले त्यति ठुलो केही काम गरेकै छैन जसरी मिडियामा भने म कुनै दिन काम गरेँ भने आउँछु भनेको थियो, तर यो पेन्डेमिकको बेलामा उहाँले समय दिनुभयो। यति बेला मैले केही सन्देश दिँदा राम्रै हुन्छ भन्ने मलाई लागेको छ। त्यही भएर यहाँले जुन एकदम पोजिटिभ भाइबले हामीलाई लिइराख्नु भएको छ, यहाँको टिमलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। लाखेनजी धेरै धेरै धन्यवाद तपाईँलाई यति प्रशंसा गर्नुभयो। वास्तवमा हामी यहाँहरूसँगै एउटा सहयात्रा गर्ने, एउटा अगाडि बढ्दै गरेको एउटा चाहिँ सहयात्री हौँ, अरू केही होइन। मात्र हामी सबै बराबर हौँ। हाम्रो उद्देश्य भनेको सामुदायिक गतिविधि, हाम्रो सामुदायिक गतिविधिलाई कहीँ कतै ल्याक नहोस् या भनौँ कहीँ कतै सूचनाबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्य हो। यहाँहरूको साथ सबभन्दा ठुलो कुरा हो हाम्रो लागि, किनकि जबसम्म यहाँले साथ दिनुहुन्छ, माया गर्नुहुन्छ, समुदायमा हामीलाई अगाडि बढ्नको लागि बाटो देखाउनुहुन्छ, त्यो नै रूपान्तरणको अर्को एउटा मार्ग पनि हो। अन्तमा हामीलाई यति समय दिनुभयो, तपाईँ पनि धेरै हिँडिरहनु भएको छ, आफ्नो एउटा दायित्व छ, जिम्मेवारी बोध छ तपाईँसँग, र तपाईँको परिवारदेखि लिएर समुदायदेखि लिएर आफ्नो एउटा कम्युनिटीलाई हेरचाह गर्नुपर्छ, जुन अभिभावकीय भूमिका वहन गर्नुपर्नेछ। व्यस्त हुनुहुन्छ, यति समय दिनुभयो, धेरै धेरै धन्यवाद। र अन्तमा तपाईँका अग्रजहरू जो तामाङ सोसाइटीलाई अगाडि नै उहाँले लिडिङ गरिसक्नुभयो, जो अहिले लिडिङ गर्दै हुनुहुन्छ, जो अब पछिल्लो क्रममा आउने क्रममा हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ, यो सामाजिक क्षेत्रमा लाग्नको लागि कसरी अभिप्रेरित गर्नुहुन्छ? आदरणीय मेरा समुदायका अग्रज व्यक्तित्वहरू, यहाँहरूले दिनुभएको जुन खालको मार्गनिर्देशन हामीले एकदमै सात तरिकाले लिएका छौँ। कतिपय काम गर्ने दौरानमा आफ्नो कमी कमजोरी हुनसक्छ एउटा, तर नियतवश कमी कमजोरी नभएकोहरूलाई यहाँले त्यही तरिकाले लिनुपर्छ भन्ने मलाई लाग्छ। र यहाँहरूको सजेसन जहिले हामी अपेक्षा गरेका छौँ। र समुदायमा लाग्दाखेरि धेरै कुरा गुमाएर लागेका हुन्छन्, एउटा तार्किक निष्कर्ष लिएर। यो बिचमा यहाँहरूले कमिटी गठन गरिसकेपछि त्यो कमिटीलाई कसरी हुन्छ पोजिटिभ तरिकाले पोजिटिभ भाइब दिएर सजेसन दिएर अगाडि बढाउनको लागि नै यहाँको सबैभन्दा ठुलो जिम्मेवारी हुन्छ भन्ने मैले लिएको छु। र यहाँहरूलाई त्यही सजेसनकै आधारमा भोलिको दिनमा पनि कमिटीहरूले संस्थाहरूले मूल्याङ्कन गर्दै जानेछ भन्ने मलाई लागेको छ। र अर्को कुरा, हामी कुनै पनि कमिटीमा अथवा समुदायमा अथवा आएर समाजसेवा गर्छु मात्र भनेर होइन, एउटा भावनात्मक रूपमा म गर्छु भनेर आउनुपर्छ भन्ने मलाई लागेको छ। यसमा धेरै त्याग गर्नुपर्ने स्थितिहरू हुन्छ। र भोलिका दिनमा आउने दाजुभाइ दिदीबहिनी जुन अहिले विभिन्न कमिटीहरूमा हुनुहुन्छ, उहाँहरूलाई म एकदमै प्रेरणा दिन चाहन्छु। हामीले सक्ने सहयोग एकदमै गर्न यहाँहरूप्रति हामी जगजाहेर छौँ र यहाँहरू सक्रिय रूपमा लागिदिनुहोस् भन्न चाहन्छु। यति नै हो गुरुजी। धेरै धन्यवाद, यति मिठो तरिकाले यहाँले प्रेजेन्ट गर्नुभयो। आगामी दिनमा अब 2021मा तपाईँको यो टर्म सकिँदैछ, त्योभन्दा अगाडि यहाँले जुन रूपले आफ्नो एउटा प्लानिङ गर्नुभएको छ, 3 वर्षे प्लानिङ, जुन प्लानिङ स्वर्णिम संस्थाको लागि स्वर्णिम एउटा युग बनोस्। र भोलिका दिनमा आफूले चाहिँ गर्न सकिनँ, मैले यो काम गर्न चाहिँ गर्नुपर्ने छ भन्ने कुरा कुनै चुकचुकाहट नहोस् भन्नको लागि पनि तपाईँले जसरी आफ्नो कामलाई अगाडि बढाइरहनु भएको छ, त्यसमा सधैँ अगाडि बढेको कामलाई सफल गर्न सम्भव होस् भन्ने शुभकामना दिन चाहन्छौँ। र यो पेन्डेमिकको बेलामा सुरक्षित रहन आग्रह पनि गर्दछौँ। र भोलिका दिनमा आफू संस्थाभन्दा बाहिर रहे पनि तपाईँले सामाजिक र संस्थागत रूपमा गर्नुपर्ने कामहरू मानवीयताका हिसाबले सधैँ गर्नुहुनेछ भन्ने अपेक्षा पनि गर्दछौँ। धन्यवाद अङ्कुरजी लगायत यो मिडियाबाट हेरिरहनुभएका तमाम विश्वभरिका तमाम मानव जातिप्रति म यो बेलामा हार्दिक एकदमै भावनात्मक रूपमा यहाँहरूलाई एकदमै आत्मबल बलियो बनाउनुहोस् भन्ने म शुभकामना दिन चाहन्छु। असो फ्याफुल्ला। हस्, धन्यवाद फ्याफुल्ला। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो तामाङ सोसाइटी अफ नर्थ अमेरिकाका अध्यक्ष, वर्तमान अध्यक्ष लक्यान लामा। उहाँले भन्नुभयो एकदमै डाउन टु अर्थ, एकदमै हम्बल व्यक्ति हुनुहुन्छ उहाँ, अत्यन्त मिलनसार। र कम्युनिटीलाई कसरी हुन्छ एकजुट बनाएर एक ढिका बनाएर अगाडि बढ्नुपर्छ र समुदायमा चाहिँ एकताको सन्देश फैलाउनुपर्छ भनेर लागिरहनुभएका व्यक्तित्व। र अहिले यति बेला कोरोना भाइरसले सङ्क्रमण भइरहेको बेलामा, कोरोना भाइरसले आक्रान्त पारिरहेको यो समाजमा मलमपट्टि लगाउने काम गरिरहनु भएको छ। र इमर्जेन्सी फन्डको विषयमा पनि उहाँले भन्नुभयो, हामीले संस्थागत रूपमा गरेको निर्णयलाई हामी सदैव परिपालना गर्नेछौँ र संस्थागत निर्णय नै हाम्रो निर्णय हो या भनौँ सर्वोपरि निर्णय हो भनेर उहाँले भन्नुभयो।
यस हिसाबमा भोलिका दिनमा आइपर्ने इमर्जेन्सी या भनौँ आपतकालका लागि तामाङ सोसाइटी अफ नर्थ अमेरिका सधैँ तयार रहेको जानकारी पनि गराउनुभयो र पाइलामा रहेको विद्यार्थीहरूको लागि फन्डिङ गर्ने कार्यक्रम एउटा महत्त्वकांक्षी प्रोजेक्ट उहाँले $1,00,000 भन्नुभएको छ। यो काम पनि उहाँले आफ्नो यो कार्यकालभित्र नै सम्पन्न गर्न सफल हुनुहुन्छ भन्ने हामीले आशा गर्न सक्छौँ, किनकि समाजमा चाह्यो र गर्न खोजेको खण्डमा नहुने भन्ने केही छैन। यो लाकेन लामामा देखिएको सद्गुण हो, एउटा भाव हो। यही भाव र यही सद्गुण भएका व्यक्तिसँग आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो तपाईँले हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ र रेकर्डेड भिडियो पनि हेर्न सक्नुहुनेछ र सँगसँगै कार्यक्रम सम्बन्धी कुनै प्रतिक्रियाहरू जिज्ञासा छन् भने तपाईँले हामीलाई लेख्न सक्नुहुनेछ या आफ्नो कमेन्ट गर्न सक्नुहुनेछ र यदि कार्यक्रम तपाईँलाई राम्रो लागेको छ, तपाईँलाई कार्यक्रम समाज र समुदाय अनुकूल लागेको छ भने तपाईँले कार्यक्रमलाई सेयर पनि गर्न सक्नुहुनेछ। हवस् त, यति भन्दै लाकेन लामासँगको यो बसाइलाई हामी यही टुङ्ग्याउँछौँ। अर्को श्रृङ्खलामा हामी अर्का व्यक्तिसँग पुनः उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि नमस्ते।